7 दिनपछि यानि कि 1 हप्तापछि हामी फेरि पनि आइसकेका छौँ कार्यक्रम जमर्कोको भाग 9 लिएर। यहाँहरूलाई जानकारी गराउँ, गत हप्ता हामीले कार्यक्रममा प्राविधिक कमजोरी भएर कार्यक्रमलाई प्रसारण गर्न असमर्थ भयौँ। तसर्थ गत हप्ताको कार्यक्रम प्रसारण गर्न नसकेकोमा यहाँहरू सम्पूर्णमा क्षमा प्रार्थी माग्दै अब पनि हामी कार्यक्रम जमर्कोलाई विशेष बनाउनको लागि हामीले एकजना विशेष व्यक्तित्व पनि निम्त्याएका छौँ र उहाँलाई हामी अहिले अनलाइन मार्फत कुराकानी गर्ने नै छौँ। तर अहिलेलाई भने तपाईँहरूलाई स्वागत गर्न फेरि म तयारी अवस्थामा आइसकेको छु। विश्वभरबाट देश तथा प्रदेशबाट जमर्को कार्यक्रमलाई हेर्नको लागि एनएसडिडी स्टुडियोको लाइभलाई हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई फेरि पनि सेवाहरू नमस्ते भन्दै म नवीन सुहाङ सन्मी र मलाई आजको यो कार्यक्रमको लागि प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ एनएसडिडी स्टुडियोका सञ्चालक तथा आजका प्राविधिक तथा यस कार्यक्रमका निर्देशक देवमान तुम्बाम्फेज्यू र आजको यो बसाइमा हामीलाई साथ दिँदै हुनुहुन्छ अथवा आजको यो बसाइमा हाम्रो छलफलमा चाहिँ सहभागी हुनुहुँदैछ मुन्नुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङ मुकुमज्यू। नमस्कार सेवारो सम्पूर्णमा। के अरे यो मेरो पहिलोचोटिको आगमन भएको हुनाले आज विशेष के कार्यक्रमहरू हो त्यो विषयमा पनि अब जानकारी गराइदिनु भएदेखि राम्रो हुन्थ्यो नवीन सुहाङज्यू। पक्कै पनि हामी जानकारी गराउने नै छौँ, तर त्योभन्दा पहिले अलिकति यहाँसँग मेरो भलाकुसारी रहनेछ। भूपेन्द्र चेम्जोङ मुकुमज्यू, हङकङमा कोरोनाको अत्यन्तै चाप उच्च जोखिमका साथ अगाडि बढिरहेकोले गर्दाखेरि आज हामीले स्टुडियोमा उपस्थित भएर कार्यक्रम गर्न असमर्थ भएकोमा यहाँहरूसँग माफी माग्दै हामी हाम्रो आफ्नो निवास स्थानबाट जस्तै हाम्रो आजको यो वार्तामा सहभागी हुन आउनुभएका अतिथि पनि आफ्नै घरबाट अनि म प्रस्तुता पनि आफ्नै घरबाट र प्राविधिक मित्र चाहिँ स्टुडियोमा हुनुहुन्छ। हामी 3 ठाउँबाट यो प्राविधिक रूपले एकै ठाउँमा जोडिएर हामी कार्यक्रम प्रस्तुत गर्दैछौँ र यो प्रस्तुतिमा कति कमी कमजोरी भयो भने यहाँहरूसँग पहिला नै क्षमा माग्दैछौँ, किनकि यो आज हाम्रो पहिलो अभ्यास हो। यो सबै कोरोनाको कहरले गर्दा आज हामी यसरी सामाजिक दूरी कायम गर्नको लागि हामीले यसरी घर घरबाट कार्यक्रम प्रसारण गर्ने जमर्को गरिराखेको छौँ। त आउनुहोस् दर्शकबिन, अब हामी आजका यस वार्ताका सहभागी जनाउनुहुने व्यक्तित्व आजका यस कार्यक्रममा आजको यो विशेष कार्यक्रममा चाहिँ उहाँले एउटा विश्लेषकको भूमिका निभाउनुहुनेछ भन्ने हामीले आशा लिएको छौँ। उहाँसँगै वार्ता सुरु गर्दैछौँ। मुकुमज्यू, हजुर सन्चै हुनुहुन्छ? सन्चै छु। कोरोनाको बाँचेको छ। नेपालीहरूको बसोबास गर्ने क्षेत्र, नेपालीहरूको बाक्लो बसोबास गर्ने क्षेत्रमा चाहिँ कोरोना बढेको छ होइन? हो, वास्तवमा यसले म पनि अब त्यही बाक्लो हङकङ नेपालीहरूको बसोबास गरेको एरियामै मेरो पनि बसोबास हुने भएको हुनाले बडो चाहिँ यहाँ के अरे अप्ठ्यारो स्थिति, अर्थात् चाहिँ अब भोलि के होला भन्ने सम्मको स्थिति भइरहेको अवस्था छ। अब यहाँनिर यो हाम्रो एरियामा अनिवार्य रूपमा यो कोरोना टेस्टिङको पनि के अरे उटी जारी भएको छ हङकङ सरकारबाट। हामीले सबैले जसले यो सम्बन्धित ठाउँमा अथवा त्यो ठाउँमा चाहिँ भोगेको छ सबैले कोरोना टेस्ट गर्नुपर्ने अहिले हाम्रो कर्तव्यभित्र पनि परेको छ। त्यसो भएको हुनाले हामी सबैले जो यहाँनिर नजिक छौँ त्यसले हामीहरूले चाहिँ यो कोरोना टेस्ट पनि गरौँ भन्ने म सबैलाई आह्वान पनि गर्न चाहन्छु, ताकि आफू सुरक्षित भइदियो भने अरू पनि धेरै साथीहरू सुरक्षित हुन सक्छन्। अरू समुदायहरू अथवा छरछिमेकलाई पनि बचाउन सकिन्छ भन्ने एक किसिमको मानसिकता राखेर अगाडि बढौँ। हाम्रो यो कोरोनाको यो विषयवस्तुलाई चाहिँ आज यही थाती राखेर हामी आजको के विषयमा छलफल गर्न गइरहेका छौँ त्यही विषयतिर अगाडि लागौँ है त।
मुकुमज्यू, नेपालमा अहिले यहाँलाई थाहा नै छ, हामी सबैलाई थाहा छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आजभन्दा लगभग 1 महिना अगाडि नै प्रतिनिधि सभा यतिकै संघीय संसद चाहिँ विघटन गर्नुभएको छ होइन। र अहिले यो चाहिँ एउटा ठुलो छलफलको विषय बनिएको छ। अत्यन्तै यो चाहिँ संवेदनशील परिस्थितिको मोडमा उभिएको छ र अहिले यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा पुगिरहेछ र बहस पैरवी भइरहेछ। यहाँको स्पेकले, यहाँको नजरले, यहाँको दृष्टिकोणले के भन्छ, यो प्रतिनिधि सभा विघटन संवैधानिक हो या असंवैधानिक? मेरो दृष्टिकोणमा अर्थात् म जस्तो कानुनभन्दा बाहेक अथवा गैर कानुनी व्यक्तित्वको लागि अथवा गैर कानुनी भन्नाले कानुन विषय नपढेको अथवा कानुन इतरका व्यक्तिहरूले हेर्ने दृष्टिकोणको रूपमा मैले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि मैले यो संविधान अर्थात् यो भन्नुहोस् यो जुन संसद विघटन चाहिँ असंवैधानिक मात्र नभएर मलाई लाग्छ यो चाहिँ अनाधिकृत अर्थात् अधिकारै नभएको जुन अधिकार प्रयोग गरेर संसद भङ्ग गर्न खोजियो भन्ने मलाई लागेको छ। किनभने म जस्तो कखरा मात्रै जान्ने अर्थात् चाहिँ नेपाली भाषा मात्रै पढ्न जान्नेले संविधान पढ्न दियो भने पनि जो कोहीले भन्न सक्छन् कि प्रधानमन्त्रीले यो बहुमतको प्रधानमन्त्रीले संविधान संसद विघटन गर्ने अधिकार छैन। मैले चाहिँ त्यही बुझेको छु। संविधानमा बहुमतको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न पाइँदैन अथवा संगठन त्यो अधिकार प्रदान गरिएको छैन होइन। हामीले पढ्दाखेरि तपाईँ हामी अहिले चाहिँ संविधान पढौँ होइन, संविधान हाम्रो हातमा सँग पनि छ होइन, तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ। संविधानको धारा 76 देखि 1 देखि 7 सम्म पढ्दै जाने हो भने त्यहाँ चाहिँ बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार कहीँ दिएको छैन। अब त्यहाँ चाहिँ संसद विघटनको चाहिँ अधिकार भनेको चाहिँ कतिखेर मात्रै, अधिकार भन्दा पनि अवस्था चाहिँ कतिखेर मात्रै आउँछ भन्दाखेरि जब के अरे नम्बर 1 को चाहिँ सरकार बन्छ, त्यस पछाडि त्यसबाट बनेन 2 संविधान धारा 76 को 1, 76 को 2, 3 हुँदै जाँदाखेरि चाहिँ जब संविधान जब कुनै पनि हालतमा सरकार गठन हुन सक्दैन भन्ने जब निश्चित हुन्छ त्यस पछाडि मात्रै प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न सक्ने प्रावधान भएको कुरा तपाईँ हामी सबैले देख्न सक्छौँ। त्यहाँबाट चाहिँ थाहा हुन्छ कि प्रधानमन्त्रीको संसद विघटन गर्ने अधिकार छैन अहिलेको संविधानमा। जबसम्म सरकार बन्न सक्ने, सरकार रहन सक्ने अवस्था हुन्जेलसम्म चाहिँ संसद विघटन गर्न पाइने अधिकार छैन भन्न खोज्नु भएको हो तपाईले? अवश्य, जबसम्म संसदबाट चाहिँ सरकार बन्ने, सरकारको विकल्प रहन्जेलसम्म संसद विघटन गर्न पाइँदैन। सबै अहिलेका चाहिँ जति पनि कानुन विज्ञहरू र हिजो संविधान सभाका सदस्यहरू जसले चाहिँ संविधान बनाए र संविधान सभा चाहिँ हिजो 2 वर्षसम्म, 2 कार्यकालसम्म चाहिँ संविधान सभाको अध्यक्षको रूपमा रहनुभएका सुभाष नेम्बाङ भनौँ अथवा अहिलेको जुन के अरे एटर्नी जनरल अग्नि खरेल भनौँ अथवा संविधान विज्ञहरू, पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर संविधान जो संविधान विज्ञहरू छन् तिनीहरू सबैले त्यही भनिरहेछन्। संविधानमा चाहिँ अहिलेको संविधानमा 2072 को संविधानमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार पाएको छैन। त्यसो भएको हुनाले यो पाएको अधिकारै नपाएको कुरा जुन वर्तमान काम चलाउ सरकारका प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीले जुन अधिकार प्रयोग गर्नु खोज्नुभयो त्यो चाहिँ अनाधिकृत हो भन्ने कुरा मैले चाहिँ बुझेको छु। जस्तै तपाईँ हामीलाई थाहा छ कि संविधानको अन्तिम व्याख्याता भनेको तपाईँको सर्वोच्च अदालत हो होइन? सर्वोच्च अदालतमा अहिले यो बहस भइरहेको छ, बहसको क्रममा छ होइन?
के छ जस्तै यहाँलाई के लाग्छ यदि संसद विघटन चाहिँ संवैधानिक कदम संविधान अनुसार नै भएको हो भनेर यदि त्यो फैसला आयो भने त्यस पछाडि के हुने सम्भावना रहन्छ? के छ तपाईको अन्दाजमा के हुन्छ? अब मलाई जहाँसम्म लाग्छ अब यो जुन हुँदा खाँदाको सरकार हुँदा खाँदाको संसदलाई विघटन गरेर फेरि चुनाव गरेर चाहिँ के अरे एउटा ताजा जनादेश मार्फत अर्को सरकार गठन गर्छु भनेर जुन प्रधानमन्त्री खड्गप्रसाद ओलीले संविधान जुन विघटन संसद जुन विघटन गर्ने कदम अगाडि सारे यो नै वास्तवमा एउटा शङ्कास्पद छ। यो मलाई जहाँसम्म लाग्छ चुनाव गर्ने हिसाबले यो संविधान यो संसद विघटन गरेको होइन। यसमा चाहिँ के भन्दाखेरि संविधानलाई नै समाप्त पार्ने, संविधानका के अरे नेपाली जनताको विगत 70 वर्षदेखि यता बलिदानपूर्ण सङ्घर्ष गरेर ल्याएका जुन उपलब्धिहरूलाई जुन संविधानमा चाहिँ लेखेका छन् त्यसलाई चाहिँ समाप्त पार्ने एक किसिमको यो खेलको सुरुवात भन्ने मलाई लागेको छ। र संविधान जब के अरे प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले जब सदर गर्ने बित्तिकै वास्तवमा चुनाव हुँदैन, चुनाव नभएपछि वैशाखमा चुनाव नहुने बित्तिकै त्यस पछाडि एउटा अन्योलता सिर्जना हुन्छ। कता जाने, देश कता जाने, त्यस पछाडिको चाहिँ संविधानको परिकल्पना नि गरेको छैन। त्यसले गर्दाखेरि त्योभन्दा पछाडि वैशाखभन्दा पछाडि चाहिँ एउटा देशमा अन्यल सिर्जना हुन्छ। त्यस पछाडि चाहिँ एउटा चाहिँ के अरे देशी तथा विदेशी तत्त्वहरूले चाहिँ एउटा चलखेल गर्ने मौका मिल्छ र हाम्रो संविधान त के एउटा देशको चाहिँ राष्ट्रिय एउटा राष्ट्रिय स्वाधीनतामा समेत आँच पुग्न सक्ने अवस्था आउन सक्छ। र बिचमा संविधान अब के अरे यो सर्वोच्चले जुन विघटनलाई सदर गर्दाखेरि पनि अब कतिपय हुन त सर्वोच्चको चाहिँ मान्यता सर्वोच्चको निर्णयले सबैले मान्नुपर्छ भन्ने एउटा मान्यता भए पनि तर जनताले भोलि चाहिँ त्यसको पनि के अरे प्रतिकार गर्न पनि सक्लान् हैन। अब तर पनि अब अहिले यसलाई हामी अब संविधानको एउटा सर्वोच्च व्याख्या गर्ने र नेपालको एउटा चाहिँ अब सर्वोच्च अदालतलाई को चाहिँ अब आफ्नो अधिकार क्षेत्रलाई हामीले अब त्यस विषयमा धेरै नबोलौँ हैन। तर कम्तीमा पनि के अरे जनता अहिले नै हामी के देखिरहेका छौँ भन्दाखेरि संविधान यो जुन के अरे संसद विघटन गर्ने केपी शर्मा ओली र उसका केही के अरे पक्षधरहरू एकातिर र सम्पूर्ण जनता जस्तो के अरे नेपाली काङ्ग्रेस के अरे समाजवादी पार्टी लगायतका चाहिँ र नागरिक समाज सम्पूर्ण एकातिर छन्। संविधान यो संसद विघटनको चाहिँ विरुद्धमा छन् भने एकातिर चाहिँ अब एक्लै चाहिँ खड्गप्रसाद ओली र उसका चाहिँ अब समर्थकहरू रहेका छन्। त्यसले गर्दाखेरि भोलि संविधान अदालतले संसद पुनर्स्थापनको होइन के अरे विरुद्धमा जुन निर्णय गर्ने बित्तिकै पनि एउटा केही चाहिँ अब सायद के अरे जनताहरूमा केही चाहिँ उथल पुथल अर्थात् सडकदेखि लिएर चाहिँ एउटा सङ्घर्षको सुरुवात नहोला भन्न सकिँदैन। हजुर जस यदि त्यस्तो खालको निर्णय आएमा देशमा एउटा अन्यलताको वातावरण सिर्जना हुन सक्ने सम्भावना रहन्छ हैन? अन्यलता मात्रै होइन, देशमा चाहिँ एक किसिमको द्वन्द्व सुरु हुने सम्भावना रहन्छ। अब यही यतिखेरदेखि नै अब एक किसिमको चाहिँ अब देशमा द्वन्द्व सुरु भइसकेको छ हैन। अब अहिले हामीले देखिरहेछौँ एउटा संविधान के अरे जोगाउनु पर्छ भन्ने पक्षहरू एकातिर छन् भने संविधान चाहिँ अब लाई चाहिँ अब भड्कलमा हार्ने, संविधानलाई चाहिँ अब समाप्त पार्नेहरू अर्कातिर चाहिँ अब अहिले नै लागिरहेछन् हैन। भनेपछि द्वन्द्व त सुरु नै भइसकेको छ र अब अझै चाहिँ यो
के अरे सर्वोच्च अदालतको निर्णयले सर्वोच्च अदालतको निर्णय चाहिँ अब संसदको विघटनलाई सदर गर्ने खालको भयो भने झन् द्वन्द्व चर्किन्छ कि भन्ने मलाई चाहिँ आशंका छ। हजुर हजुर, समग्रमा भन्ने हो भने डढेलोमा वनमा सलाई कोरेर हालिसकिएको छ, झिल्को परिसकेको छ, तर अब आगो लाग्नु मात्रै बाँकी छ, अवस्था त्यस्तो छ होइन। आगो पनि छेउछेउमा लागिसक्यो। अब त्यसमा चाहिँ अब पेट्रोल चाहिँ अब पेट्रोल खन्याउने हो कि अब सर्वोच्च अदालतले के गर्ने हो, त्यो चाहिँ अब पानी खन्याउने हो कि पानी खाने पानी कि त्यो अब पानी खनाउने हो कि पेट्रोल खनाउने, त्यो चाहिँ अब सर्वोच्चको चाहिँ हातमा छ होइन, हातमा छ अहिले। ठिकै छ। यो हामी केपी शर्मा ओलीज्यू जो झन्डै 2/3 बहुमतको एउटा सरकारमा लगभग पुग्न 2.5-3 को हाराहारीमा 3 वर्षको हाराहारीमा उहाँले आफ्नो कार्यकाल सञ्चालन गर्नुभयो होइन। उहाँको यो पछिल्लो कदम जे जस्तो अवस्थामा रहे पनि त्यो 3 वर्षको एउटा हामीले एउटा सिङ्गो प्याकेजभित्र उहाँको कार्यकालभित्र तपाईलाई के लाग्छ हाम्रो आदिवासी जनजातिहरूको विषयमा र देशको समग्र विकास निर्माणको विषयमा कस्तो छ? यहाँलाई छोटो समीक्षा गरिदिनुहोस् न, तपाईको नजरमा कस्तो लाग्छ? ठिक लाग्छ, ठिकै लाग्छ, उत्तम लाग्छ या खतम लाग्छ? अहिलेको सरकार अब जुन जो विघटित संसदबाट बनेको सरकार भनेको चाहिँ अब नेपालको इतिहासमा सायद यो के अरे 15 सालदेखिको यताको यो दोस्रो चोटि सबभन्दा बहुमतले बनेको सरकार हुनुपर्दछ। र यो सरकारले वास्तवमा नेकपाले चुनावमा जाँदाखेरि पनि के भन्यो भन्दाखेरि ल हामीलाई चाहिँ एउटा योभन्दा अगाडिका सरकारहरूमा धेरै अस्थिरता आयो हैन, त्यसले गर्दाखेरि हामीले स्थिर सरकार चाहियो, हामीले भोट दिनुहोस्, हामीलाई स्थिर सरकारको रूपमा चाहिँ हामीले भोट दिनुभयो भने हामीलाई तपाईहरुलाई चाहिँ विकास दिन्छौँ, देशमा स्थिरता ल्याउँछौँ, शान्ति ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, सुव्यवस्था सुशासन ल्याउँछौँ भनेर चाहिँ भनेका हुन् हैन। त्यो अनुसार अब जनताले भोट पनि दिएका हुन्। तर अब एउटा बाँदरको हातमा नरियल भने जस्तो तपाईको के अरे यो 3 वर्षमा उनीले 3 वर्षमा मलाई जहाँसम्म लाग्छ जनताले देख्ने गरी कुनै एउटा इक्जाम्पल दिन सक्ने खालको काम मैले गरेको देखेको छैन सरकारले हैन। हैन, एउटा हुने बिरुवाको एउटा चिल्लोपात भन्ने एउटा लक्षण त हुन्छ नि त हैन, केही छैन, लक्ष्य नै केही छैन। देशमा चाहिँ अब सुशासन विकास एउटा विकासको लागि भनेर चाहिँ एउटा कुनै एउटा पूर्वाधारहरू सुरु गरेको मैले देखेको छुइनँ। त्यसले गर्दाखेरि यो सरकारले त चाहेको भएदेखि त जे पनि काम नै गर्न सक्थ्यो नि हैन। 2/3 सरकारले चाहिँ कसले चाहिँ ढाल्न सक्छ, कसैले ढाल्ने कुरा पनि भएन। विपक्षीहरूले चाहिँ उलाई चाहिँ त्यसरी त्यति ढाल्न सक्ने स्थिति पनि भएन र सडकबाट अथवा कतैबाट चाहिँ त्यत्रो ठुलो अवरोध हुने स्थिति पनि थिएन। उसले त मजाले चाहिँ आफ्नो उसमा फोकस गर्न, काममा फोकस गर्न सक्थ्यो हैन, तर त्यो काम गरेको देखिएन। त्यसले गर्दाखेरि यो 3 वर्ष चाहिँ एकदमै ठुलो चाहिँ तपाईको एउटा वेस्ट अफ टाइम भयो। जनताहरूको चाहिँ अपेक्षामाथि एउटा के अरे लात हान्ने काम भइरहेकै अवस्थामा त्यसमा पनि झन् ठुलो त के त भयो भन्दाखेरि अहिले त झन् केपी शर्मा ओलीले त एउटा जनताकोले बनाएको हैन, जनताले चाहिँ रगत पसिना र एउटा बलिदानले ल्याएको एउटा संविधानलाई नै समाप्त पार्ने एउटा कुटी चालेर यो एउटा इतिहासमै एउटा ठुलो कलङ्कको रूपमा चाहिँ उभिएका छन् प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीको आफ्नो के अरे प्रधानमन्त्रीत्व कालमा त काम हुन सकेन भनेर यहाँले भन्नुभयो र त्यो कार्यकालमा अरू धेरै काण्डहरू चाहिँ बरु धेरै नै आए हैन। ठिकै छ, सरकारले त सकेन, धेरै मान्छेहरूको गुनासो छ नि। प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि 3 वर्षको अवधिमा मौन धारण गरेर बस्यो अथवा सुतेर बस्यो, कुम्भकर्ण जस्तो भएर बस्यो भनेर धेरैले भनिराख्नु भएको छ। के छ, तपाईलाई कस्तो लाग्छ? प्रतिपक्षी जस्तो भए या भएन? होइन, सरकार चाहिँ सशक्त रूपमा चल्नलाई र सरकार चाहिँ ठिक बाटोमा चल्नको लागि चाहिँ एउटा खबरदारी गर्ने मान्छे, खबरदारी गर्ने एउटा
पार्टी अर्थात् पक्ष चाहिन्छ नि त। त्यसको लागि चाहिँ प्रतिपक्ष हो नि त होइन। प्रतिपक्षले वास्तवमा प्रतिपक्षको भूमिका राम्रोसँग निभाएको भए पनि, राम्रोसँग खबरदारी गरेको भए पनि अलिकति त केही हुन सक्थ्यो नि। तर प्रतिपक्ष वास्तवमै सुतेको। प्रतिपक्ष त एउटा सत्तापक्ष भन्दा पनि चाहिँ अब गैर गुजेको चाहिँ अवस्थामा बेला बखतमा पुगेको अवस्था देखियो। किनभने कुनै पनि के अरे उसले सरकारले गरेको कामहरूको विषयमा, जस्तो सरकारले गरेको चाहिँ भ्रष्टाचारको विषय बेला बखतमा भ्रष्टाचारको कुरा त्यत्र उठे होइन, धेरै काण्डहरू उठे होइन। त्यस विषयमा सशक्त रूपमा चाहिँ आवाज उठाउन सकेन, सशक्त रूपमा चाहिँ त्यसको विरोध गर्न चाहिँ नेपाली काङ्ग्रेस अथवा प्रतिपक्षले नसकेको पनि एउटा कारणले गर्दाखेरि पनि सरकार चाहिँ अब आफ्नो के अरे रफ्तारमा त्यो कसैले केही सचेत गराउने अवस्था नभएपछि अनियन्त्रित रूपमा चाहिँ सरकार गयो र उसले काम पनि नगरिकन त्यतिकै चाहिँ समय खेर फालिरहेको अवस्था चाहिँ घाम जतिकै छर्लङ्ग छ नेपाली जनता सबैले देखिरहेछन् यो कुरा। हजुर, एउटा के अरे तपाईँको प्रतिपक्षीले प्रतिपक्षको भूमिका नखेलिदिएपछि सत्तापक्षले पनि आफ्नो मनमानी ढङ्गले गयो भन्ने यहाँको भनाइ होइन? अवश्य त्यो प्रतिपक्षले पनि त भूमिका त सशक्त निभाउनु पर्यो नि त होइन। सत्तापक्षको जस्तो मात्रै चाहिँ भूमिका निभाएर बसेर त भएन नि त होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ होला 80% जति चाहिँ अब सरकारको दोष होला, तर 20% त चाहिँ प्रतिपक्षमा रहेको पार्टीहरूको पनि दोष हामीले म चाहिँ देख्छु। हजुर हजुर, ठिकै छ। सरकार पक्ष र प्रतिपक्षको केही विश्लेषण गऱ्यौँ हामीले। अब म अलिकति आदिवासी जनजातिहरूको बारेमा कुरा गरौँ त भाइ त भूपेन्द्र सर। वास्तवमा के छ त यो जस्तै केपी ओलीको सरकारको पालामा यो लिम्बू जातिहरूलाई चाहिँ आफ्नो चाड चासो टङ्ना मनाउनको लागि पहिला देशैभरि बिदा दिइन्थ्यो, अहिले क्षेत्रीय हिसाबले मात्रै बिदा दिइन्छ। यो क्षेत्रीय हिसाबले बिदा दिएको पनि ठिकै हो, लिम्बुवान क्षेत्रमा मात्रै बिदा दियो, लिम्बुवानमा मात्रै लिम्बुहरू छन् भन्ने कुरा हो कि यो देशैभरि दिँदाखेरि कस्तो हुन्थ्यो? के छ तपाईँको विचारमा, कस्तो लाग्छ? होइन, यो त अब के भन्दाखेरि अब महत्त्व राष्ट्रिय महत्त्वको रूपमा, राष्ट्रिय चाडको रूपमा जति चाहिँ हिन्दू चाडहरू जति महत्त्वपूर्ण महत्त्व छ, जस्तो हिन्दू धर्म मनाउनेहरूले दसैँ तिहार र अन्य चाडहरू जति महत्त्वपूर्ण छन् हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ नि त होइन। भनेपछि हिन्दू चाडपर्वहरूमा चाहिँ एउटा फुल्ली एउटा होल एउटा पुरै राष्ट्रलाई चाहिँ अब छुट्टी दिने, अब हाम्रो लागि चाहिँ अब छुट्टी नदिने, यो पनि एक किसिमको चाहिँ के अरे भेदभाव नै हो, डिस्क्रिमिनेसन हुनुपर्छ भन्छु म चाहिँ। किनभने अब जस्तो लिम्बूहरू चाहिँ के प्रदेश नम्बर 1 मा मात्रै छन् त अहिलेको यो चाहिँ अवस्थामा त तपाईँको चाहिँ अब माइग्रेसनको कारणले गर्दाखेरि पश्चिमाञ्चल क्षेत्रमा पनि चाहिँ लिम्बूहरूको बसोबास छ होइन, राईहरूको बसोबास छ होइन, पूर्वाञ्चलको मान्छेहरूको पश्चिमाञ्चलको पूर्वाञ्चलमा छ। त्यसो भएपछि त त्यो चाहिँ सही रूपमा एउटा के अरे के भन्छ यो व्यवस्थापन गरेको जस्तो मलाई लाग्दैन। बिदा चाहिँ पुरै दिएको भएदेखि एउटा बाइसलेस हुन्थ्यो कि भन्ने लाग्छ मलाई। सबै चाडपर्वहरू राष्ट्रिय चाड हुन्, सबै भाषाहरू राष्ट्रिय भाषा हुन्, सबै धर्महरू राष्ट्रिय धर्म हुन्, त्यसले गर्दा सबैलाई समान तरिकाले व्यवहार गर्नुपर्छ भन्नु खोज्नुभयो होला होइन? समान व्यवहार हुनु पर्यो भन्ने हो। यो के छ, यो जस्तै अब तपाईँको यो धेरैवटा चाडहरू चाहिँ तपाईँको हाम्रो धेरै जात जाति भएको देश हो होइन, धेरै चाडबाडहरू छन्। सबैलाई बिदा दिँदाखेरि अलिकति कामहरू गर्न, कार्यहरू गर्न, अफिसियली कामहरू गर्नको लागि असजिलो हुन्छ भनेर भन्छन् नि, के छ, असर पर्छ या पर्दैन? अब तपाईँको चाहिँ एउटै चाडको लागि, जस्तो एउटै हिन्दू चाडको लागि चाहिँ अब तपाईँको 15 दिनसम्म छुट्टी दिएपछि अब कसरी हुन्छ त काम?
सबैलाई चाहिँ बराबर रूपमा दिनु पर्यो नि त। जस्तो हिन्दूलाई चाहिँ दसैँको बेला तपाईँको कम्तीमा पनि 7 दिन त छ, पहिले 15 दिन, स्कुलहरूमा त अझै पनि 15 दिन, अरू कतिपय संस्थाहरूमा 15 दिन छ, अझै पनि 6-7 दिन त बाँकी छ, दिन्छ होइन। अनि यतापट्टि चाहिँ अब अरू बेला पनि छँदैछ, हरेक अब रामनवमीको बेला दिन्छ के अरे, अब जनै पूर्णिमाको बेला आउँछ चाहिँ अब यता कृष्ण जन्माष्टमी तपाईँको चाहिँ 30देखि लिएर सबै धेरै कतिपय हिन्दू चाडहरूमा चाहिँ अब लिइरहेछ। अब यतापट्टि खोइ त, यतापट्टि चाहिँ एउटा लोसारको चाहिँ के अरे बिदा दिनु नमानिरहेको अवस्था, एउटा के अरे किराँतहरूको चाडबाट उँभौलीमा चाहिँ अब के अरे बिदा नदिइरहेको अवस्था छ। एउटा चाहिँ भनेपछि खोइ त समानुपातिक रूपमा खोइ समावेशी भनेको कहाँ छ त? समावेशी चाड पनि त समावेशी हुनुपर्ने हो नि होइन। अनि त्यतिकै काम नगर्ने भनेर कहाँ पाइयो त? चाड जति खर्लप्पै जति चाहिँ के अरे हिन्दू धर्मको चाडहरूलाई बिदा जति दिएपछि त अरू कहाँ उभिन्छ त? समस्या त्यो हो क्या। दसैँमा तपाईँको कर्मचारीहरूलाई पेस्की बाँडिन्छ। जस्तै अब लिम्बुवान क्षेत्रमा चासोको बेला पेस्की बाँड्दा ठिक हुन्छ कि कस्तो हुन्छ? हो, अवश्य, किनभने मान्छेले खर्च गर्ने उनीहरूको अब महिनाभरि एउटा एस्टिमेट हुन्छ, एउटा अनुमान हुन्छ, उनीहरूले त्यो खर्चले यसरी चलाउने, घर व्यवहार यसरी चलाउने, यो चलाउने भनेर एउटा हुन्छ। अनि त्यो जुन एक्स्ट्रा जुन आउँछ त्यो के अरे चाडपर्वको बेला, त्यो हो नि त खर्च गर्ने होइन। दसैँ पेस्की चाहिँ नि के त भन्दाखेरि अब अरू बेला चाहिँ अरू कामकाजको लागि चाहिँ खर्च गरिन्छ, र दसैँ पेस्की भनेको दसैँको लागि चाहिँ कम्तीमा पनि पुरै नभए पनि दसैँको लागि त आफ्नो तलबको 50% त जसले पनि चाहिँ खर्च गर्छ नि त होइन। त्यही प्रयोजनको लागि हो नि त। भनेपछि चासो तङ्गनको बेला चाहिँ अब के अरे अथवा उधौलीको बेला चाहिँ पूर्व के अरे प्रदेश नम्बर 1 का कर्मचारीहरूले चाहिँ शिक्षक कर्मचारी सबैले चाहिँ तलब दिने, एक्स्ट्रा पैसा दिने हो भने अथवा पेस्की दिने हो भनेदेखि त उनीहरूले त्यो राम्रै चाड मनाउँथ्यो नि होइन। उनीहरूले चाहिँ राम्रोसँग मनाउँथ्यो, उनीहरूले सही के अरे सदुपयोग गर्थ्यो। तर अब हेर्नुहोस् त्यो अवस्था छैन। अब हामीलाई चाहिँ अब दसैँको बेला चाहिँ हामीलाई दिन्छ, दिएपछि अब के गर्ने? अब दसैँ त जसो भए पनि दसैँ नमाने पनि अब 2-4 बोतल बियरै खाएर भए पनि त अब दसैँ मनाउनु पर्ने स्थिति भयो नि होइन। त्यो त बाध्यता हो नि, बाध्यकारी दसैँ मनाउन बाध्यकारी एउटा परिस्थिति सृजना भयो नि त होइन। अनि चासोकमा चाहिँ पैसा नभएर फेरि अप्ठ्यारो स्थिति पनि आउँछ होइन। आउँछ, त्यो पनि आउँछ, किनभने पैसा हुन अब एउटा के अरे कर्मचारीको एउटा अघि भने नि एउटा सीमित खर्चले चलाउनु पर्ने होइन, एक्स्ट्रा पैसा हुँदैन, नभएपछि त अब कसरी मनाउनु चाड होइन, समस्या भयो। हजुर। अहिले देश अत्यन्तै विषम परिस्थितिको माझ गुज्रिरहेको बेला हामी केही हाम्रा कुराहरू लिएर आएका छौँ। यी हाम्रा आवाजहरूले, यी हाम्रा बोलीहरूले, यी हाम्रा शब्दहरूले प्रत्येक नेपालीहरूको समस्यालाई सम्बोधन गर्छ, प्रत्येक नेपालीहरूको पहिचानलाई सम्बोधन गर्छ, प्रत्येक नेपालीको स्वाभिमानलाई सम्बोधन गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। र हाम्रो यो कार्यक्रम जमर्कोको आजको यो एपिसोड अलिकति फरक ढङ्गले प्रस्तुत भएको छ। दर्शकबिन, हामीले स्टुडियोबाट आज प्रसारण गर्न सकेनौँ किनकि हङकङमा कोरोनाको अत्यन्तै बढ्दो चापले गर्दाखेरि हामी सामाजिक दूरी कायम गर्नको लागि घर घरबाटै हामीले कार्यक्रम सञ्चालन गरिराखेको छौँ। यो हाम्रो घर घरबाटै सञ्चालन भइरहेको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ कृपया प्रतिक्रिया लेख्नको लागि नबिर्सिनुहोला। हामी जोडिरहेका छौँ, हामी आजको वार्तामा सहभागी भइरहेका छौँ मोन्दम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङ मुकुमज्यूसँग, र उहाँसँगै केही कुराहरू, केही समस्याका विषयहरू, केही संविधानका तगारोहरूको बारेमा हामीले उहाँसँग कुरा गरिराखेका छौँ। मुकुमज्यू, वास्तवमा अहिले चाहिँ प्रदेश नम्बर 1 एउटा नामाकरण पनि नभइरहेको अवस्था छ। सँगसँगै अहिले प्रदेश नम्बर 1 मा विश्वासको प्रस्ताव पनि दर्ता भएको छ। सम्भवतः चाँडै नै अब प्रदेश नम्बर 1 को हिउँदे अधिवेशन बस्दैछ होला, त्यसमा त्यो प्रस्ताव पनि जाने सम्भावना छ। अहिले त्यहाँ शेरधन राईज्यू मुख्यमन्त्री हुनुहुन्छ होइन। के छ प्रदेश नम्बर 1 लाई एउटा चाहिँ कस्तो खालको
प्रदेश नामाकरण गर्दाखेरि चाहिँ त्यसले चाहिँ न्याय पाउला, सबै जनताहरूले न्याय पाउला, सबै जनताहरूले पहिचान पाउला, कस्तो खालको तपाईँको मोडालिटी के छ? केही तपाईँको आफ्नो मनमा लागेको मोडालिटीको बारेमा अलिकति बताइदिनु न। यही त समस्या चाहिँ यही भइरहेछ होइन। अब कतिपय योभन्दा अगाडिका ट्रेन्डहरू हेर्दाखेरि यो पहिचानको आधारमा प्रदेशहरूको नाम नराख्ने एउटा षड्यन्त्र नै पहिलेदेखि भइरहेछ र त्यही क्रिया नै अगाडि बढिरहेको अवस्था छ। र कतिपय ठाउँमा त व्हिप जारी गराएर भए पनि यो पहिचानको नाम नराख्ने भनेर चाहिँ एक किसिमको चाहिँ अब त्यो नजिरै बसेको छ। र प्रदेश नम्बर 1 मा पनि अहिले षड्यन्त्र भइरहेको अवस्था छ, किनभने प्रदेश नम्बर 1 विशेष गरी अन्य प्रदेशभन्दा अलिकति बढी संवेदनशील क्षेत्र भएको हुनाले पनि यो के भन्छ यसलाई चाहिँ नामकरण अहिले नै के अरे सरकारमा अर्थात् प्रदेश सभामा चाहिँ आउन नसकेको कारण पनि यो हो। र प्रदेश नम्बर 1 होस् अथवा कुनै पनि प्रदेश, पहिचान अर्थात् चाहिँ भनेको त वास्तवमा खोला नालाले चाहेको कुरा होइन, इतिहास के अरे कुनै एउटा डाँडाले चाहिँ चाहेको होइन, वास्तवमा आन्दोलन पनि डाँडाले गरेको होइन, खोला नालाले पनि आन्दोलन त गरेको होइन होइन। खोला नाला डाँडा काँडाले आन्दोलन गर्ने कुरा भए पो खोला नालाको नामबाट चाहिँ राख्नु पर्ने हुन्थ्यो। तर यो त जनताले चाहिँ त्यस विषयमा आवाज उठाएका हुन्, जनताले चाहिँ आफ्नो पहिचानको लागि आवाज उठाएका हुन्, त्यस क्षेत्रका जनताले आफ्नो इतिहासको लागि आफ्नो पहिचानको लागि आवाज उठाएका हुन् होइन। त्यसो भएको हुनाले त्यस क्षेत्रको नामकरण गर्दाखेरि चाहिँ त्यहाँको जनताहरूको इतिहासलाई समेट्ने गरी उनीहरूको पहिचानले समेट्ने गरी चाहिँ राख्नु पर्दछ भन्ने मेरो धारणा छ होइन। तर अब एउटा धारणालाई चाहिँ अब एक प्रकार नेपालमा रहेको एउटा एकल जातीय र एकल सांस्कृतिक एकल धर्मको चाहिँ सोच भएका साथीहरूबाट चाहिँ त्यसलाई सफल हुन नदिने अवस्था आइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि यहाँनिर अहिले पनि देखिहालेको छ प्रदेश नम्बर 1 लाई चाहिँ कसैले चाहिँ कहाँ सगरमाथाको नै नामबाट राख्नेले, कसैले चाहिँ खोलाको नामबाट कोशीको नामबाट राख्नेले भनेर भनिरहेको अवस्था छ होइन। तर निश्चित रूपमा न सगरमाथाले चाहिँ मेरो प्रतिनिधित्व गर्छ, न के अरे खोलाले मेरो प्रतिनिधित्व गर्छ। मेरो इतिहासको प्रतिनिधित्व गर्ने, खोलाको प्रतिनिधित्व के अरे मेरो पहिचानको प्रतिनिधित्व गर्ने भनेको चाहिँ त्यो नहुन सक्छ। त्यसले गर्दाखेरि प्रदेश नम्बर 1 को नाम चाहिँ अब जस्तो त्यहाँ विशेष गरी बसोबास गर्ने आदिम जातिहरू भनेका चाहिँ अब राई लिम्बूहरूको चाहिँ बसोबास भएको ठाउँ हो, विशेष गरी पहाडतिर जाने होइन। मधेसतिर तराई क्षेत्रमा जाने हो भनेदेखि त्यस्तै गरी राजवंशी अनि धिमालहरूको चाहिँ एउटा बसोबास गर्ने ठाउँ हो होइन। त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ एउटा उनीहरूको इतिहास नमेटिने गरी उनीहरूको पहिचान झल्किने गरी एउटा नाम खोजेर राख्नु आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। अब त्यो चाहिँ अब कुन उपयुक्त हुन्छ त्यसरी चाहिँ गइयो भने राम्रो हुन्छ। यदि त्यो नामले चाहिँ मेरो पनि प्रतिनिधित्व गर्छ अथवा त्यो नामले मेरो पनि सम्बोधन गर्छ अथवा त्यो नामले मलाई पनि यो राष्ट्र मेरो, यो प्रदेश मेरो भन्ने कुरा भाव देखाउन सक्ने खालको प्रदेशको नाम भए बेटर हुन्थ्यो होइन। अवश्य। कार्यक्रमको केही निर्धारित समय पनि सकिन लागेको छ। जाँदै यहाँसँग अलिकति कुरा गरिहालौँ न। यो जस्तै हामीले अलिकति यो प्रसङ्ग मैले परिवर्तन गरेँ। केही दिन अगाडि, केही महिना अगाडि हामीले प्रसारण गर्दै गरेको कार्यक्रम याक्थुङ मन्दुम प्रक्षेपण केही हप्ताको लागि स्थगित गरिएका छौँ भनेर स्थगित गरिरहेछौँ। सम्भवतः मुकुमज्यू आइसक्नु भएको छ। अहिले केही कारणवश उहाँ चाहिँ आफ्नो कार्यको सिलसिलामा अलिकति टाढा जानुभएको थियो, त्यही कारणले हामीले त्यो कार्यक्रम गर्न सकेका छैनौँ। के छ मुकुमज्यू, अलिकति याक्थुङ मन्दुम प्रक्षेपण हामीले बिचमा रोकेको थियौँ, यो बारेमा केही हाम्रा दर्शक तथा श्रोताहरूलाई बताइदिनुहोस् न।
यो चाहिँ अब विशेष कारण मेरो केही हप्ता अनुपस्थित हुनुपर्ने, अर्थात् यो क्षेत्रमा जहाँ स्टुडियो को प्रसारण क्षेत्रभित्रबाट भन्दा म अलिक टाढा भएको हुनाले म चाहिँ त्यो कार्यक्रममा आउन नसकेको हुनाले यो मुन्दुम प्रक्षेपणलाई अलिकति बीचमा स्थगित गरिएको अवस्था थियो र त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रा दर्शक श्रोता महानुभावहरूमा चाहिँ म पनि के अरे यहाँसँग क्षमा प्रार्थी चाहन्छु र अबको दिनहरूमा हामीले नियमित रूपमा प्रसारण गर्ने कोसिस हामी गर्नेछौँ हैन समीजी। अब यदि हामीले स्टुडियोबाट प्रत्यक्ष प्रसारण गर्न नसके पनि हामीले यसरी नै एउटा चाहिँ स्काइप मार्फत हामी चाहिँ जोडिन सक्ने अवस्था चाहिँ पक्कै रहन्छ होला भन्ने आशा राखौँ अहिलेलाई। र आउँदा दिनमा पक्कै पनि के अरे अलिक पुरै हप्तामा हरेक हप्ता आउन नसके पनि कम्तीमा पनि हामीले अलिक बाक्लै गरी आउन सक्ने गरी चाहिँ कोसिस गर्छौँ भन्न चाहन्छु। हजुर हजुर, धन्यवाद। हाम्रो यो कार्यक्रमको बारेमा पनि यहाँले विशेष जानकारी गराइहाल्नुभयो। जाँदा जाँदै मुकुमज्यू केही तपाईँलाई भन्न मन लागेको केही छुट्यो कि जस्तो लागेका कुराहरू छन् भने छोटोमा बताइदिनुहोस् न। होइन, मुख्य गरी त मलाई सबभन्दा अहिलेको के अरे प्रमुख चिन्ता भनेको नेपालको संविधानकै चिन्ता नै हो होइन। सबै नेपालीहरूको देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूको ध्यान त्यही छ होइन। संविधान अब यो संसद पुनर्स्थापना हुन्छ कि हुँदैन होइन, भएन भने के हुन्छ, भयो भने के हुन्छ, सम्पूर्ण नेपालीहरूको ध्यान नै यो छ होइन। र मलाई चाहिँ के लागेको छ भने मैले अघि पनि भने यो संविधान लाई चाहिँ एक किसिमको कु गर्न खोजिएको छ, संविधान लाई चाहिँ समाप्त पार्न खोजिएको छ। यसमा चाहिँ एउटा केपी शर्मा ओली एकजना मात्रै छैनन्, यसमा धेरै के अरे तत्त्वहरूको चाहिँ यहाँ के अरे हात छ, देशी तथा विदेशीहरूको हात छ भन्ने मलाई लागेको छ। र यो हामीले इभन के अरे सर्वोच्च अदालतले संसद विघटनलाई सदरै गर्यो भने पनि आउँदा दिनहरूमा यो संविधानले चाहिँ जो संविधानको चाहिँ अस्तित्व र संविधानको चाहिँ संविधानलाई चाहिँ एउटा नराम्रो गरी चोट लागेरै जान्छ। र त्यसो भएको हुनाले यो संविधान विच्छेद भएको अवस्थामा हामी सम्पूर्ण नेपालीहरू देश तथा विदेशमा भएका होइन, आफ्नो ठाउँमा रहने कम्तीमा पनि आफ्नो जुन ठाउँमा रहन्छन् हामीले जुन कुरा सकिन्छ त्यो कुरा चाहिँ आवाज उठाउँ। हामीसँग आवाज मात्रै छ, विदेशका मान्छेहरूसँग पनि हामीले त्यो आवाज पनि उठाउँ होइन। र हामीले गर्न सक्ने कतिसम्मको के अरे सहयोग छ त्यो हामीले चाहिँ यो संविधानलाई जोगाउनको लागि हामीले त्यो सहयोग गर्न हामी चाहिँ तत्पर हुनुपर्छ भन्ने म भन्न चाहन्छु। र यो जो मान्छे जो साथीहरू अब भ्रमपूर्ण रूपमा एउटा भ्रममा हुनुहुन्छ, जसले चाहिँ केपी शर्मा ओलीले ठिक गरे संविधान चाहिँ के अरे यो संसद चाहिँ विघटन गरेर आफ्नै चाहिँ विरोधीहरूलाई चाहिँ तह लगाइदियो भनेर जो ताली बजाइरहनु भएको छ, त्यो वास्तवमा तपाईँहरूको ताली चाहिँ तपाईँहरू आफैतिर फर्किन सक्छ। किनभने संविधान रहँदाखेरि पो हामी सबैको चाहिँ एउटा संविधानले निर्देश गरेको एउटा अधिकार हामीले प्राप्त गर्न सक्छौँ, त्यो अधिकारमा रमाउन सक्छौँ। जब संविधान नै चाहिँ छेदविच्छेद भएपछि, संविधान नै एउटा मरणासन्न मृत्यु शैय्यामा पुगिसकेपछि हामीले चाहिँ चुनावको अर्थ पनि रहँदैन। हामीले कुनै 70 वर्ष चाहिँ लडेर ल्याएको एउटा उपलब्धिहरूको उपलब्धि सिद्धिनेछन्। त्यसो भएपछि हाम्रा पुर्खाहरूले हाम्रा आउँदा पिँढीहरूले पनि फेरि यसरी नै हामी जस्तै चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। फेरि 40 साल ल्याउनु पर्ने हुन्छ, फेरि 63 साल ल्याउनु पर्ने, 61 साल ल्याउनु पर्ने हुन्छ, फेरि 7 साल ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण नेपालको चाहिँ 2-3टा पिँढीहरू नै एउटा सङ्घर्षमय एउटा निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गर्दा गर्दै
हाम्रो चाहिँ समय बित्नेछ र एउटा नेपाल चाहिँ एउटा धेरै पछाडि पर्नेछ। त्यसले गर्दाखेरि हामी सबैले यो निरङ्कुशताको विरोध गरौँ। यो एउटा निरङ्कुश जन्मिन लागेको छ। केपी शर्मा ओली निरङ्कुश हुन्। हिजोको महेन्द्र सरकारले गरेको र यो केपी शर्मा ओलीले गरेको जुन के अरे संविधान अपहरण दुईटै एउटै प्रकृतिको हुन् र त्यसले गर्दाखेरि यस्ता किसिमका निरङ्कुश र निरङ्कुशता जन्मिन नदिनको लागि हामीले बेलैमा सचेत हौँ र यसको चाहिँ हामीले सबै क्षेत्रबाट आफ्नो ठाउँबाट चाहिँ विरोध गरौँ र संविधानलाई चाहिँ हामीले बचाउने काम गरौँ। र हाम्रो एउटा मात्र एजेन्डा यतिखेरको भनेको संविधान बचाउने हो, संविधानले मर्न नदिने हो। संविधान 2072 सालमा चाहिँ जारी गरेको संविधान कम्तीमा पनि पूर्ण संविधान नभए पनि यसमा केही उपलब्धिहरू छन्। त्यो उपलब्धिहरू भनेका गणतन्त्र छ, संघीयता छ, त्यस पछाडि चाहिँ अब धर्मनिरपेक्ष छ, त्यसले गर्दाखेरि समावेशी पनि छ। यी कुराहरूको चाहिँ संरक्षण गर्दै आउँदा दिनहरूमा यसलाई पनि परिमार्जन र संशोधन गरेर यसलाई चाहिँ पूर्ण संविधान बनाउन सकिन्छ, जसले गर्दाखेरि यो हाम्रो उपलब्धिलाई रक्षा गर्न हामी सबै एकजुट हौँ भन्न चाहन्छु। हस् त, साह्रै धेरै, साह्रै सागरविद, साह्रै हृदयस्पर्शी र एकदम मनन गर्न योग्य आफ्ना कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रममा आइदिनु भयो। आफ्नै घरमै बसेर पनि आफ्ना धेरै कुराहरू राखिदिनु भयो। प्राविधिक रूपमा के कस्तो रह्यो हाम्रो कार्यक्रम, तर आज पनि हाम्रो आजका यस कार्यक्रमका विश्लेषक मुन्दुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङ मुखुमज्यूलाई अहिले बिदा गर्छु। म फेरि पनि यहाँलाई आवश्यकता पर्यो भने जमर्कोमा फेरि पनि ल्याउने नै छौँ र हामी साथसाथै लिएर आउने पनि छौँ याक्थुम मुन्दुम पक्षबाट कार्यक्रम। यही दुईटा कार्यक्रमलाई जसरी हुन्छ हामी डोर्याउँदैछौँ र अहिलेलाई पनि मुकुमज्यू यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा माग्दछु है त। सँगसँगै हाम्रो यो जमर्को कार्यक्रमको भाग 9 पनि यहाँहरूसँग सकिसकेको यहाँलाई जानकारी गराउँदै अर्को हप्ता अर्को विशेष विषय र पक्षमा नयाँ कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि यहाँहरूसँग बिदा माग्दछु। हस्त सेवाहरू, नमस्कार।